I'm sorry. No, I love you. Oh, no. I love you. I love you. अनि अब बहिनीलाई के कस्तो छ म यो भाइ पनि दिनेवाला छु अर्को जग्गा चाहिँ आउँदैछ समर त्यसलाई पनि म दिन्छु मलाई मलाई के भन्दैछ भने नि त भाइ पनि त पुइन के भएर धेर भएर तिमीले दिस फपक्कै घरमा ल्याए भनेर भन्दैछ होइन भाइ त म बाथरुमले म दिदिनँ बुझिस् नि म दिन्न ज नागरिकता र पासपोर्ट बनाउँछु बाउको मेरो त्यो दर्जन निकाल्छु अनि मात्र म भाइ दिन्छु के भएर कसले के भन त नाच्छु खोजा मेरो नानीहरूलाई कुटपिट भयो के भयो भाइको माया लाग्यो क्या उसलाई हो नानी कि कसैले कुट्याएको छैन नि होइन भाइलाई देखेर खुसी लाग्यो हो भाइ भेट्ने खुब रहर थियो नि त होइन भाइ कस्तो भएछ नानी हाम्रो कर्तव्य कस्तो भएछ भाइ Good TV. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates. दर्शकबिन अहिले हामी यो दमकको डिम्स हस्पिटल अगाडि आइपुगेको छौँ र हाम्रो दिदी हुनुहुन्छ यहाँनिर होइन दिदीको चाहिँ छोरीहरू अस्ति नै यहाँनिर ल्याएको थियौँ र आ भेट्ने भनेर उहाँले एकदमै धेरै खोजिराख्नु भएको थियो रुई पनि राख्नु भएको थियो मायाले तर भविष्यको नानीहरूको भविष्यको लागि होइन अनि त्यही भएको भएर आज चाहिँ भेट्ने प्रोग्राम छ अनि नानीहरूलाई मैले यहाँ झिकाएको छु अनि नानीहरू पनि आउँदैछन् र अब नानी र दिदी चाहिँ आज भेट्ने सुरमा हुनुहुन्छ धेरै मिस गरिराख्नु भएको छ नानीहरूलाई गर्नको लागि म त्यो दिन्छु नि त अनि तपाईँ कहाँ जानुभएको थियो बिहान गएको त तपाईँ त हुनुहुन्थेन त नि अघिबाट मलाई रोक्नलाई तपाईँ पठाउने तपाईँले रोक्नु तपाईँको पर्छ म बस्ने घरमा हुनुहुन्थेन अघि नै ए पड्काउँदा भयो नि त किन पड्काउनु सबैभन्दा माथि मेरो बहिनी छ यहाँनिर तपाईँ कहाँ हिँड्नुभएको अरे आज भन्नु त छोरीलाई मैले कति ल्याङ गरेँ होइन कति रुइरहेको अनि छोरीहरूको भविष्यको लागि त हो नि त नि छोरो कहाँ हिँडेको दिदी भेट्न आएको त्यसो भन्छ सुकै म के गर्छु मलाई पनि थाहा छैन भेट्न मन लागेको छ छोरीहरूलाई भन्नु त ल मेरो जिन्दगीको अब मलाई केही पनि थाहा छैन अब केही पनि थाहा छैन केही पनि आइज नानी आइज छोरी आइज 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 मेरो नातिनी यसले नातिनी हुन्छ होला के हुन्छ आइज नातिनी आइज अनि अब बहिनीलाई के कस्तो छ म यो भाइ पनि दिनेवाला छु अर्को जग्गा चाहिँ आउँदैछ समर त्यसलाई पनि म दिन्छु मलाई मलाई के भन्दैछ भने नि त भाइ पनि त पुइन के भएर धेर भएर तिमीले दिस फपक्कै यहाँ घरमा ल्याए भनेर भन्दैछ कसले त्यसो भनेको घरदेखि आउँदैछ कि तपाईँहरू एक दिन आउनु है मङ्गलबारको दिन आउनु चाप लागेर आउनु मलाई कुटिराखेको छ त्यसलाई एकैचोटि म समात्छु आउँछ नि त
त्यो पनि बाउ छ कि छैन. अब मैले टिकामा बिहे गरेको 14-15 वर्षमा होइन, त्यो माथि दाजु मरिरहेको हो. अनि मैले पहिलो छोरो त्यो मलाई कुटेर घाँटेर अर्कैपट्टिको मेरो त्यही नै बिहे नानीलाई बोक्नु न गयो कि. अनि त्यहाँ मैले चाहिँ भित्र सोध्दैछु अब यिनीहरूलाई भेला पार्नु पऱ्यो होइन. मैले के भने दुई पोखा चामल ल्याइदिएँ, मैले यत्रो गरेँ घर बनाइदिएँ, मैले के गरिस् भनेर भन्दा बहिनीलाई 10,000 लगाइदिएँ भनेर भन. अब जस्तै जे भए पनि छाके पछि मासु खानु मन लाग्छ, छाके पछि अब चिया खानु मन लाग्छ होइन. अनि त्यस्तै भएपछि अब जस्तै जे भए पनि अब तिमीहरूलाई चापचापली. अनि त्यस्तै जे जस्तै भए पनि अब अब मङ्गलबार चाहिँ तपाईँ आउनु. किन आउनु भन्नु त? मलाई पक्रिरहेको छ नि त. किन पक्रेको? बहिनीहरूले यस्तो दुःखले हुर्काएको छ दुर्गालाई क्या ठुल्चैलाई. ए ढुङ्गाले हानेर हरेक गरेर यसले हरेक गरेर 5-6 वर्षको थियो हरेक गरेर हुर्काइरहेछ कि यसमा हाम्रो बोल्ने काम छैन. चुप्प लागेर नानी मलाई म लाँदिनँ, म सक्दिनँ. मलाई लात्ता होइन, मलाई लात्ता लाने होइन, विश्वासघात गर्ने होइन. म डलाउँदै राख्छु त्यही भेटा, म डलाउँदै राख्छु विश्वासघात गर्ने म माथि होइन. दिदी सुन्नु न, तपाईँको छोराले तपाईँलाई गाह्रो पारो भने त फेरि म जान्दिनँ होइन. सम्झाउनु पऱ्यो नि त तपाईँहरूको दिमागले. यस्तो थियो मम्मी, यस्तो भकी छे तपाईँहरूले हेर्नु भयो. मैले पनि त देख्नु भएको होला नि त. छोरा कति वर्षको हुनुहुन्छ? 60 साल. 60 सालको? 60 साल असरको. अनि भनेपछि 17 वर्ष पुगिसक्नु भयो ए सबैतिर तपाईँ जत्तिकै छ. अनि अनि त्यत्रो मान्छेले नि तपाईँले कसरी हुर्काइराख्नु भएको थियो, नानीहरू कस्तो थिए, कसरी बसिरहेको थियो, त्यो त देख्नु भएको थियो नि त अनि होइन. अनि अहिले आएर तपाईँलाई चाहिँ किन गाली गरे गरे त? त्यही भएर नानी हो, त्यही भएर त होइन. उहाँले बहिनीहरूलाई पाल्नुहुन्छ भने त होइन, राम्रोसँग पढाउनुहुन्छ भने त इच्छुकी भएको बहिनी हो. तर यहाँ त अब त्यहाँ हेर्नु त दिदी कसरी बसेको थियो त्यहाँनिर, तपाईँ बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्थ्यो. होइन, मैले बारम्बार भन्दैछु त, मैले पाएको 9 महिना 7 दिन मैले बोकेँ बा बिहान च्याएँ. मैले गङ्गीलाई जिम्मा दिएको है भनेको होइन. म मरेर गए पनि मेरो खोटा ट्रान्सफर गरेर नानी तेरो जिम्मा है मैले भनेको छु नि. हेर बाबै होइन, तिमीले गर्दा मेरो घर उभियो कस्तो लाग्यो? यहीँ खाल्टो खनेर पुरै पनि पुर जेसुकै घर होइन. किन पुर्नु हो तपाईँलाई चाहिँ? होइन, एउटा मालको गुण हुन्छ क्या, मेरो बुढोलाई पनि त्यति गर्न सकेको थिएन. अहिले यहाँसम्म मेरो लागि आएको होइन होइन, कस्तो लाग्यो? अब घरमा भेट्न गएँ, ए बाबा हुन्छ नि तिम्रो बाउ आमाको कति पीडा हुन्छ. यो कपाल चाहिँ के गरेर काटिदिएको छोरोको? यो छोरो लाभ छोरो यस्तै. अब छोरालाई पनि यतै पठाइदिनु त्यसो भए, दिदीहरूसँगै यहीँ बस्छन् यहीँ हुर्किन्छन्. अब अलिक दिन मन अब नागरिकता र मेरो दर त पेस्नुपर्छ, पासपोर्ट बनाउँछु अनि त्यहाँ म छोरा छोडिदिनु त यो घर पनि भाडामा लाउँछु. होइन, तपाईँलाई पनि यतै काम दिने भनेको छ, मैले कुरा गरिदिएको छु तपाईँलाई पनि. म जाने दुःख मात्रै पाउनुहुन्छ. अर्काले अस्ति पनि त्यसरी कुर्दा कुर्दा गरेर पठायो, अब पनि फेरि अब त यस्तो बेलामा तपाईँको भोलि नै जस्तो मेरो थियो नि तपाईँले त्यति छातीमा साँचेर राख्नु भएको छ. मैले त्यति बोल्न सकिनँ, तपाईँले त्यति बोल्नु भयो. पिछे ब्रोइलरको मासु चाहियो, मासु पसल खोल्नु एउटा त्यसो भयो. बुढाहरूको अब उनीहरूले जहिलेसम्म पर्छन् तहिलेसम्म, अहिले यहाँ संस्थाको मान्छे नै आउनुहुन्छ अनि उनीहरूसँग पनि कुरा राख्नु न. तपाईँलाई चाहिँ कति टाइमसम्म राख्न मन लाग्छ भन्नु त? मलाई चाहिँ यिनीहरूलाई 10 पढेपछि
भरिसक्दो यो टुडा उनलाई चाहिँ माछा लगाइदिनु पाए हुन्थ्यो भने ए त्यो त अब इच्छा होइन ए उहाँ संस्थाकै व्यक्ति हुनुहुन्छ है दाइ दाइ यतापट्टि आइदिनुहोस् न ल विशेष के छ अब हामीले यतिखेर वास्तवमा हामीले नानी राख्ने उहाँ यतापट्टि यतापट्टि हामीले नानी राखेको भनेको असहाय अथवा अनाथ होइन यस्ता नानीहरूलाई राखेका छौँ अब भरसक चाहिँ उनीहरूको जीवन निर्वाह हुने सम्म पढाइदिने त्योभन्दा पछि उनीहरूले के गर्छन् उनीहरूको दक्षता कस्तो हुन्छ हामी उनीहरूलाई सिपमूलक कार्य दिएर हुन्छ कि उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने हाम्रो पढाइ मात्र होइन हाम्रो व्यवहारिक पढाइ पनि हुन्छ भाइलाई देखेर खुसी लाग्यो हो भाइ भेट्ने खुब रहर थियो नि त होइन त्यो बिचमा उनीहरू भाइ कस्तो भएछ नानी हाम्रो कर्तव्य उनीहरूलाई कस्तो भएछ भाइ पढाउनु खुसी लाग्यो केही नमान्यो को खान्छु को छेउको दिदीहरू हो के होइन दिदी हो फोनले आफ्ना केटाहरू बाबुमाले दिन्छु भनेर हुँदैन त्यही त हो अब ठिक छ हामी नानीहरू हाम्रो संरक्षणमा छ कहिलेकाहीँ भेट्न मन लाग्यो भने आउने भेट्ने चुगो लगाएर के खाएँ अहिले भर्खर छोरीहरूलाई सोध्नु न दिदी त्यो त तपाईँले उसलाई भन्दा नि छोरी होइन छोरीलाई सोध्नु न सोध्नु त के दिनुहुन्छ भाइ त म बाँच्नुले म दिँदिनँ बुझिस् नि म दिन्न ज नागरिकता र पासपोर्ट बनाउँछु बाउको मेरो त्यो दर्जन निकाल्छु अनि मात्र म भाइ दिन्छु के भएर कसले के भनौ मेरो नानीहरूलाई कुटपिट भयो के भयो भाइको माया लाग्यो क्या उसलाई हो नानी कि कसैले कुट्याएको छ छैन नि होइन कि भाइको माया लागेर हो भाइलाई पनि लाने रहेछ घरमा त हुँदै हुँदैन भाइ त मेरो हो त्यत्रो घर बन्यो त्यतिले गर्दाखेरि तिमीहरूको लागि अब नाना थोरै छैन त्यो पठाइदिएको म मर्दा लान्छु म त अब छु भोलि छैन म दिनमा एकपल्ट बाँच्छु मर्छु मेरो के छ मेरो केही पनि छैन तिमीहरू यस्तो गर्छ भने म कसरी बाँच्नु अब प्रदीप आउँदैछ बहिनीहरू केमा धेर भएर तैँले खेदाएछ भने म दिदी र दादालाई म बोलाउँछु र त बाटो म यसलाई पनि म खेलाउँछु अब बाउ मरेको र आमा मरेको ठाउँमा तिमीहरूको पछाडि म पनि अब पछाडि पछाडि लाग्ने अवस्था भइसकेको छ त अब भाइलाई पनि यतै राख्नु तपाईँ पनि यतै बस्नु नि त दिदी नत्र ए म भोलितिर आइहाल्छु मिलाएर होइन आऊ नानी हेर नि त हेर हेर म बहिनी नम्बर नम्बर त्यहाँ टिपा छ उहाँसँग माग्नु ल तपाईँ बुढो मान्छे मैले ल्याङ गरेँ होला कि दिदी नानीहरूलाई देखेर तपाईँलाई चाहिँ कस्तो लाग्यो खुसी खुसी हुनुहुन्छ नि होइन बाबा मैले बस एकछिन बस नानी भाइ चाहिँ मेरो भइदिए हुन्थ्यो भन्छ कि मसँग छ त भाइ भाइ तेरै हो भोलि पर्सि आमालाई पनि हामी ल्याउँछौँ अनि भाइ पनि आउँछ अहिले त चुप होइन पढ्नुपर्छ यति स्वर्ग छ तिमीहरूलाई त्यहाँ देख्यो होला बाटी थिएस त अब यहाँ त छोरी खोजीको फोटा खिचिदिएर अहिले हाम्रो कार्यक्रम मेरो नानी कुट्यो भने नि
भविष्य बन्छ भोलि डक्टर इन्जिनियरसँग परामर्श गरेर पढिदियो
बिजी भएर कुदेँ दिदी कहाँ आउँदा फेरि यो दिदी आउँदिनन् कहिले।